Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी हाइड्रोलिक्स को 2077 पौष को क्वेशन पेपर सल्भ गरिरहेका छौं। यस भिडियोमा हामी क्वेशन नम्बर 2B सल्भ गर्ने छौं। यसको वेटेज 6 मार्क्स रहेको छ र क्वेशन यस प्रकार सोधिएको छ। A steel pipeline is 30 cm in diameter and has wall thickness of 3 mm. So हामीलाई पाइपलाइन को डायमिटर कति दिएको छ? डायमिटर छ यसको 30 सेन्टिमिटर, that is 0.3 मिटर र यसको वाल थिकनेस T भनेको यहाँनिर 3 मिलिमिटर छ। पाइप इज 1000 मिटर लङ, पाइपको लेन्थ कति छ त 1000 मिटर छ एन्ड कन्भेज अ फ्लो अफ 100 लिटर पर सेकेन्ड। यसले फ्लो कन्भे गर्दैछ, डिस्चार्ज दिएको छ 100 लिटर पर सेकेन्ड। यसलाई एसआईमा लगाऊ 0.1 मिटर क्यूब पर सेकेन्ड। यो थिकनेसलाई पनि हामी एसआईमा लगाऊ, द्याट इज 0.003 मिटर भइहाल्छ। So pipe is conveying a flow of 100 liter per second of oil जसको स्पेसिफिक ग्रेभिटी छ 0.082। हामीलाई यहाँनिर ओइलको स्पेसिफिक ग्रेभिटी दिएको छ 0.082। अब यो स्पेसिफिक ग्रेभिटी भनेको हाम्रो एकदमै कम भ्यालु हो। यदि मैले डेन्सिटी क्याल्कुलेट गरे भने 0.082 इन्टु 1000 गर्दाखेरि कति आउँछ त? यो भ्यालु हाम्रो 82 मात्रै आउँछ। 82 केजी पर मिटर क्यूब यसको डेन्सिटी आउँछ। तर क्वेशनमा हामीलाई डाटा नै यही दिएको छ भने अब हामीले यसलाई चेन्ज गरेर सल्भ गर्दाखेरि हाम्रो मार्क्स डिडक्ट हुन सक्छ। सो अब हामीलाई नमिलेको लागि पनि हामीले यही डाटा राखेर क्वेशनलाई सल्भ गर्ने छौं। अब प्रिन्ट मिस्टेक नि हुन सक्छ। इफ एक्जाममा हामीलाई करेक्सन गर्न भन्यो भने चाहिँ एक्जामिनरलाई एकचोटी सोध्दाखेरि करेक्सन गर्न भन्यो भने चाहिँ करेक्टेड भ्यालु युज गर्ने। यदि कसैले केही भनेको छैन भने चाहिँ दिएको डाटालाई युज गरेर हामीले प्रब्लमलाई जस्ट सल्भ गर्नु पर्यो, अब एप्रोप्रिएट टेक्निक युज गरेर। सो यहाँनिर हाम्रो डेन्सिटी 82 केजी पर मिटर क्यूब आयो। अब क्वेशनले के भन्यो त? स्ट्याटिक हेड एट द आउटलेट इज 160 मिटर अफ ओइल। सो स्ट्याटिक हेड पाइपको आउटलेटमा कति छ त? 160 मिटर अफ ओइल छ। वर्किङ स्ट्रेस छ 0.1 किलोन्युटन पर एमएम स्क्वायर। वर्किङ स्ट्रेस भनेको सिग्मा वर्किङ कति छ त? 0.1 किलोन्युटन पर मिलिमिटर स्क्वायर छ। यसलाई एसआईमा लाग्दाखेरि भन्न सकिन्छ 0.1 इन्टु 10 टु द पावर 9 न्यूटन पर मिटर स्क्वायर। क्याल्कुलेट द मिनिमम टाइम अफ क्लोजर अफ द डाउनस्ट्रिम भल्भ। सो हामीले मिनिमम टाइम अफ क्लोजर फाइन्ड गर्नु पर्यो, जसलाई मैले टीले इन्डिकेट गरे र फर्दर डाटा दिएको छ ओइलको लागि बल्क मोडुलस, स्टिलको लागि इलास्टिक मोडुलस। सो बल्क मोडुलस कति दियो त? बल्क मोडुलस दिएको छ 10 टु द पावर 9 पास्कल, 10 टु द पावर 9 पास्कल र इलास्टिक मोडुलस ई को भ्यालु दिएको छ हामीलाई 2.14 इन्टु 10 टु द पावर 11, 2.14 इन्टु 10 टु द पावर 11 पास्कल। सो अब यो प्रब्लमलाई सल्भ गर्नु पर्यो। अब हामीले यहाँ मिनिमम टाइम अफ क्लोजर मात्रै निकाल्न क्वेशनले भनेको छ। अब यहाँ फिगरमा हामीले बुझ्नु पर्यो भने फिगर बनाएर हामीसँग एकै यस्तो प्रकारको एउटा पाइप छ। पाइपमा के छ त? यहाँ डाउनस्ट्रिम इन्डमा एउटा भल्भ छ र आउटलेटमा हामीसँग हेड दिएको छ पानीको भने अभियसली रिजर्भियर हुनुपर्ने हो यहाँनिर। सो हेड दिएको छ ओइलको भनेपछि अभियसली यहाँ रिजर्भियर हुनुपर्ने हो र हेड कति छ त? यो हेड भनेको हाम्रो कति छ? 160 मिटर छ। अब यो भल्भलाई सेफली क्लोज गर्नको लागि मिनिमम टाइम कति लाग्छ? हामीले त्यो टाइम फाइन्ड गर्नुपर्नेछ यहाँनिर। बाँकी हामीलाई पाइपको लेन्थ, डाया, थिकनेस यो प्यारामिटर्सहरु त अलरेडी मेन्सन छ नै क्वेशनमा। सो अब यसलाई सल्भ गर्नतिर लागौं। सो हामीलाई डिस्चार्ज थाहा छ, पाइपको डाया थाहा छ भने हामी के गर्न सक्छौं? सुरुमै भेलोसिटी फाइन्ड गर्न सक्छौं। भेलोसिटी भनेको डिस्चार्ज बाइ एरिया, दैट इज इक्वल टु डिस्चार्जको भ्यालु क्वेशनले कति दियो? यो भ्यालु हामीलाई दिएको छ 0.1 मिटर क्यूब पर सेकेन्ड। सो 0.1 डिवाइडेड बाई एरिया भनेको पाइ14 इन्टु डायामिटर को स्क्वायर। सो इस प्रकार भेलोसिटी हाम्रो आउँछ 1.415 मिटर पर सेकेन्ड। भेलोसिटी हामीले क्याल्कुलेट गर्यौं। अब हामी यो स्ट्याटिक हेडले गर्दाखेरि जुन स्ट्याटिक प्रेसर आउँछ र त्यो प्रेसरले गर्दाखेरि डेभलप हुने स्ट्रेस क्याल्कुलेट गर्छौं यो पाइपमा, और सिग्मा स्ट्याटिक। सिग्मा स्ट्याटिक भनेको हुन्छ प्रेसर स्ट्याटिक इन्टु डी डिवाइडेड बाई 2t। सो स्ट्याटिक प्रेसर भनेको हामीलाई थाहा छ यो भनेको हुन्छ रो जीएच। रो भनेको हाम्रो 82 इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको 9.81 र हेड भनेको 160 छ। सो यो भयो पी स्ट्याटिकको भ्यालु। हाम्रो डायमिटर छ 0.3 डिवाइडेड बाई 2 इन्टु थिकनेस 0.003 गरेर हाम्रो सिग्मा स्ट्याटिकको भ्यालु आउँछ 643536 न्यूटन पर मिटर स्क्वायर। हामीलाई सिग्मा वर्किङको भ्यालु क्वेशनले दिएको छ 0.1 इन्टु 10 टु द पावर 9 पास्कल।
सो हामी के गर्न सक्छौं यहाँबाट हाम्रो बल्ब क्लोजरले गर्दाखेरि डेभलप हुने प्रेसर फाइन्ड गर्न सक्छौं सो नर्मली वर्किङ कन्डिसनमा आउने प्रेसर भनेको यति भयो स्ट्याटिक कन्डिसनमा आउने प्रेसर भनेको यति भयो सो बल्ब क्लोज गर्ने बित्तिकै राइज कति प्रेसर हुन्छ त प्रेसर राइज अकर हुन्छ डेल्टा पी र यो प्रेसर राइजले गर्दाखेरि आउने स्ट्रेसलाई डेल्टा सिग्मा मैले लेखे भने डेल्टा सिग्मा भनेको सिम्पली भइहाल्छ हाम्रो सिग्मा वर्किङ माइनस सिग्मा स्ट्याटिक भ्यालुहरु पुट गरौँ सिग्मा वर्किङ को छ 0.1 into 10 to the power 9 सिग्मा स्ट्याटिक भनेको 6435360 सो यसरी हाम्रो डेल्टा सिग्मा को भ्यालु दैट मीन्स राइज इन स्ट्रेस ड्यू टु क्लोजर अफ बल्ब को भ्यालु आउँछ 93564640 यसको पनि युनिट एसआई मा न्यूटन पर मिटर स्क्वायर और पास्कल नाउ यो डेल्टा सिग्मा भनेको के हो त डेल्टा सिग्मा भनेको हो यो राइज इन प्रेसर डेल्टा पी इन्टु डी डिवाइडेड बाइ 2t सो भ्यालु पुट गरौँ यसको यहाँ र डेल्टा पी फाइन्ड गरौँ दैट इज 93564640 इक्वल्स डेल्टा पी इन्टु पाइप को डायमिटर 0.3 मिटर पाइप को थिकनेस 2 into 0.003 सो यहाँबाट डेल्टा पी जुन छ यो अब्टेन हुन्छ 1871292.8 न्यूटन पर मिटर स्क्वायर नाउ डेल्टा पी को हामीसँग फर्मुला छ फर्मुला के छ त राइज इन प्रेसर ड्यू टु क्लोजर अफ बल्ब इज गिभन बाइ रो सी इन्टु बी सो रो भनेको के भयो 82 भयो सी भनेको 2l बाइ टी टी भनेकै हाम्रो टाइम अफ क्लोजर हो इन्टु भेलोसिटी भनेको 1.415 और 1871292.8 इक्वल्स टु 82 into 2 into 1000 divided by time of closure into 1.415 सो इक्वेशनलाई सल्भ गरेर हाम्रो टाइम अफ क्लोजर को भ्यालु आउँछ 0.124 सेकेन्ड भनेपछि एकदमै कम टाइम आएको छ सो टाइम हाम्रो किन यति कम आयो 1 सेकेन्ड भन्दा पनि कम टाइम आएको छ किन भन्दाखेरि हामीले यहाँनिर जुन हाम्रो डेन्सिटी को डाटा क्वेशन दिएको थियो त्यही नै युज गर्यौं अब यो डाटा हामीलाई थाहा छैन करेक्ट छ तर एक्जाममा यस्तो क्वेशन आयो भने हामीले जस्तो डाटा दिएको छ त्यसलाई नबिगारिकन यतिकै सल्भ गर्नुपर्ने हुन्छ यदि क्वेशन मिस्टेक छ भने अटोमेटिकली हामीलाई सबैलाई त्यो कन्सिडरेन्स गरेर हामीलाई मार्क्स दिने गरिन्छ तर क्वेशनले अल्टर चाहिँ गर्नु भएन आफ्नै मनले सो यदि एक्जामिनरलाई सोधेर क्वेशन अल्टर गर्न मिल्छ भने ठिकै छ भएन भने चाहिँ यसरी नै सल्भ गर्नु पर्यो अब आन्सर जतिसुकै वियर्ड आए पनि यसरी सल्भ गरेर यो प्रब्लम हामी गर्न सक्छौं एक्जाममा सो यसरी यो क्वेशन नम्बर 2 को भी हामीले सल्भ गर्यौं जुन कि 2077 पौष को क्वेशन हो अपकमिङ भिडियोमा हामी यो पेपरलाई कन्टिन्यू राख्छौं क्वेशन नम्बर 3A सल्भ गरेर र यसरी नै यो हाइड्रोलिक्स को कोर्सलाई कन्टिन्यू राख्नेछौं थ्यांक यू